होइन साथी हो, हामी छुट्टी आउँदा सधैँ यसरी तिन दाजुभाइ भेट भइँदैन, यसपालि मौकाले भेट भएको छ हो नि। अब यसो कुनै गाउँ घुम्न जाउँ न यार, फ्रेस पनि भइन्छ। हो त नि यार, योभन्दा पहिलाको छुट्टीमा पनि 3 महिना यतै बजारतिरै बसेर सकियो हो नि। बरु जाउँ न कतै घुम्न, बरु जाने पो कता। उसो भए मेरो मामा गाउँतिर जाउँ न त, सानोमा एक दुईचोटि गाडी गएकै छैन, अहिले होमस्टे पनि छ अरे त्यहाँ, फेरि मेरो मामाको रिटायर पनि भइसक्यो, त्यहीँ जाउँ न है। जाने हो नि कि कसो हो? जाने हो नि यार। अनि तिम्रो मामा गाउँ चाहिँ कता नि, कुन गाउँ पऱ्यो नि? कता हुने नि? लमजुङको ngadi गाउँ। ए हो र, उसो भए मामालाई फोन गरिहालौँ न त, भोलि नै हिँडौँ। ए हो, ठिक भन्नुभयो, मामाको नम्बर नि यसो। ए छोरी, कहाँ जानु लायो? ए यता सुन त भान्जाहरू ngadi गाउँ घुम्न आउँदैछ अरे। ए हो र, त्यहाँ तल चौतारीसम्म लिन जानु पर्ने भयो। ल ल हुन्छ। अब बाटो पनि अलि अप्ठ्यारो छ रोडको कारणले, तिमी चाहिँ भान्जा बाबुहरू लिन जानु, म चाहिँ यता यसो भान्जाहरू स्वागतको लागि गाउँलेलाई यसो खबर गर्न जान्छु है छोरी। ल ल हुन्छ। मर सेंदी लमजुङ ngadi गाउँ हो, लमजुङ ngadi गाउँको माया जलै भे पहिलो सुरुङ यही ठाउँमा, सुरुङ मार्ग हुँदै पुग्छ ngadi गाउँमा, हर्क गुरुङ समाधि आफ्नै गाउँमा, सबैजना घुम्न आउँछन् उनकै नाउँमा, ngadi बजार आँखैमा झलला, त्यही तल मर्स्याङ्दी सलला सलला
खिच्न पाउँदा खुसी छाउँछ मनमा लोभे लाग्दो भुलभुलेको झरना गादी गाउँ घुम्न आउँदै गरना आउँदै गरना आउँदै गरना मै सँगै लमजुङ गादी गाउँ रमाइलो ठाउँ हो रमाइलो ठाउँ हो रमाइलो ठाउँ हो रमाइलो ठाउँ पहिलो सुरुङ यही ठाउँमा सुरुङ मार्ग हुँदै पुग्छ गादी गाउँमा हर्क गुरुङ समाधि आफ्नै गाउँमा सबैजना घुम्न आउँछन् उनकै नाउँमा नदी बजर आँखैमा झलला त्यही तल मर्स्याङ्दी सलला